बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भइरहवा। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दुर्गा सुवेदी। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ, लेखक। नेपालको पछिल्लो खास गरी 17 सालदेखि 46-62 र वर्तमानसम्मका क्रियाशील, साँची र घटनालाई एकपछि अर्को नजिकबाट बुझ्ने त्यो लागत राख्ने व्यक्ति। उहाँ लेखक पनि भएको हुनाले समसामयिक विषय, नेपाली जनमा नैराश्यता पनि छ, कता कता आक्रोश पनि छ। एकपछि अर्को मानिसका चाहनालाई सम्बोधन गर्ने स्वर्गीय कल्पना त्यस्तो ढङ्गले सन्देश प्रवाह गर्नेहरू सत्तामा आउँछन्। एकदम छोटो समयमा मानिसमा तीप्रति वितृष्णा पैदा हुन्छ र फलतः विद्रोहात्मक भावना मानिसमा पैदा हुँदै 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 जान्छ र सायद त्यसले एउटा निकास दिने प्रयत्न पनि गर्ला। त अहिलेको त्यो विगतदेखि वर्तमानसम्मलाई जोड्दा दुर्गा सुवेदी कसरी हेर्नुहुन्छ? किनभने उहाँको एउटा पुस्तक विमान विद्रोह सार्वजनिक भएको छ केही वर्ष अगाडि। त्यो पुस्तकमा पनि उहाँले धेरै कुरा, धेरै सन्देशहरू प्रवाह गर्ने प्रयत्न गर्नुभएको छ। वर्तमानलाई विगतसँग जोडेर हेर्दा र भविष्यलाई कसरी हेर्नुहुन्छ दुर्गा सुवेदी? विश्लेषणात्मक र सूचनामूलक ढङ्गले म विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। तपाईँसँग 2 वर्षपछि म आज संवाद गर्दैछु। मलाई बडा खुसी लाग्यो। तपाईँ स्वास्थ्यमा खास त्यस्तो नराम्रो रहन्छ, राम्रो खुसी लाग्यो। म अब सिधै विषयमा कहाँ प्रवेश गर्न चाहेँ भने तपाईँ इतिहासको एउटा साक्षी हुनुहुन्छ। क्रियाशील जीवन व्यतीत गर्नुभयो। काङ्ग्रेसमा लामो समय तपाईँका समकालीन साथी अहिले शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ। काङ्ग्रेसको नेतृत्वमा तपाईँका समकालीन साथीहरू हुनुहुन्छ। कम्युनिस्ट राजनीतिमा पनि तपाईँले सङ्गत गरेका, तपाईँले कतिपय सवालमा राजनीतिक हिसाबले सहयोग गरेका, सहकारी गरेका मानिसहरूको नेपालको राजनीतिमा, राजपाटमा वर्चस्व छ। 17 सालको परिवर्तन, त्यसको खिलाफमा ठुलो सङ्कना, तपाईँ क्रियाशील रहनुभयो। यहाँसम्म विमान अपहरणको अवस्थासम्ममा तपाईँ एउटा क्रियाशील व्यक्तिको रूपमा भूमिका निभाउनुभयो। अनि पञ्चायतको अवसान, 46 को परिवर्तन र 62-63 फेरि अर्को खाले परिवर्तन। मानिस यतिखेर लेखाजोखा गर्न थालेका छन्। यो सङ्घीयता, यो खालको, यो धर्मनिरपेक्षता, नेतृत्वको यो लुछाचुडी, यो व्यक्तित्वहीन अर्थात् शीर्ष नेतृत्वविहीनको यो अवस्था र बढ्दै गएको अनास्थाका कारण यो सिस्टम चल्छ, यो व्यवस्था यसरी चल्छ, एउटा प्रश्नवाचक चिन्ह खडा भएको छ। र नयाँ पुस्ता, खास गरी पढे लेखेको पुस्ता, यो राजनीतिक नेतृत्व यी दलहरूबाट विमुख हुँदै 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 गएको छ र अराजनीतिक हुन थालेको छ। विगतको भन्दा अलिक फरक ट्रेन्ड त्यस्तो देखिन्छ। तपाईँले यो वर्तमानलाई विगतदेखि जोडेर ल्याउँदा वर्तमानलाई कसरी हेर्नु भएको छ? म यहीँबाट सुरु गर्न चाहेँ, कृपया। म एउटा कुरा के भन्नु भने तपाईँले जुन प्रश्नहरू उठाउनु भएको छ त्यो सबैको जिज्ञासाका कुरा हुन्। आम जनतामा यो छ, मेरो पनि छ। तर म एउटा हरेक मान्छेको जीवनको अनुभव हुन्छ। अब म एउटा बहुदलीय प्रजातान्त्रिक व्यवस्थाको पक्षमा लडेको मान्छे, लगातार 15 वर्ष उतादेखि यता 60-65 वर्ष भइसक्यो। म यसैमा छु, यो विचारले म यसैमा छु। र यो व्यवस्थालाई विस्थापित गर्नलाई एकदलीय व्यवस्था, निर्दलीय व्यवस्था दुईटै पक्षका मान्छेहरू लागि विस्थापित गर्नलाई खुब लागे। दमन गरे, के गरे, फाँसी, कति हाम्रा साथीहरू फाँसी पनि गए, कति शहीद पनि भए। तथापि यो निरन्तर, यो सैद्धान्तिक रूपले नै विश्वले, संसारले नै यसलाई स्वीकृत गरेको हुनाले सही सबैले यो दबेन, यो विस्थापित भएन। र आखिर सबै शक्ति
अहिले आएका छन्। म यसमा बडो खुसी छु। हाम्रो प्रयासबाट तपाईँको आधा जीवन मेरो कुरा अलि धेरै लामो यो हाम्रो प्रयासबाट आएका छन्। आज हामी तपाईँसँग यो व्यवस्थाको बारेमा यी नेताको बारेमा भ्रष्टाचारको हरेक बारेमा खुला बहस गर्छौँ। यो एउटा ठुलो उपलब्धि देशको लागि। त्यसै कारणले अब यसका बिचमा आएका जति पनि परिवर्तनहरू छन्, जति पनि एजेन्डाहरू बाहिर लादिएका छन् या जबरजस्ती ल्याइएका छन्, तपाईँले भन्नुभयो अघि त्यो सङ्घीयतामा बहस भएको छैन। जसरी हामी बहस गर्दैछौँ त्यसरी पार्लियामेन्टमा अथवा पार्टीभित्र चाहिँ सङ्घीयताको बारेमा बहस भएन, हिन्दू धर्मको राख्ने कि नराख्ने बहस भएन। यो लादिएको यी नेताहरूले केही नेताको इन्ट्रेस्टले गर्दा यसलाई लादियो र यो लादिएकोमा मान्छे असन्तुष्ट छ। त्यसैले यो चल्छ कि चल्दैन भन्ने शङ्का छ। यसमा गम्भीर बहस भएकै छैन। तपाईँको नजरमा लाद्ने भनेको त जबरजस्ती गर्ने हो, त्यो लादियो नेताको इन्ट्रेस्टमा भन्नुभयो, के कारण हुन सक्छ? यस्तो सृजना अवस्था सृजनामा यो घोषणा गरियो दिल्लीमा सम्झौतामा कि अब 12 बुँदेमा त्यहाँ के भइदियो भनेदेखि अब यिनीहरूले यहाँ आगो लगाइसकेका थिए, मान्छे धेरै मरिसकेका थिए, मान्छे अन्तिम कति मार्ने मान्छे उसलाई पनि मार्नेलाई पनि गाह्रो भइसकेका थियो। प्रचण्डलाई मान्छे कति मार्नु चाहिँ उनीहरू सकिन्छ र अनि उनीहरूको व्यवस्था आउँछ भने उनीहरूलाई पनि एउटा केही नयाँ कुरा भनेर आउनु थियो, नयाँ कुरा केही गरेर आउनु थियो। अनि उनीहरूले चाहिँ के मलाई लाग्छ षड्यन्त्रै जस्तो गरेर जनताको भन्दा बाहिर यिनीहरू बसेर चाहिँ यिनीहरूले यो हिन्दू धर्म र यो सङ्घीयता मतलब यो राजाले पहिले के गरे भने 5 विकास क्षेत्रमा राखेर चाहिँ विकासको 5 विकास क्षेत्रको कल्पना गरे। अनि त्यो पनि नयाँ थियो उहाँ त्यतिखेरको लागि। नेपाली काङ्ग्रेसले त्यस्तो केही नगरेर प्रजातन्त्रको लागि अब हामी के गर्ने भन्दा यो धर्म र सङ्घीयता जातीयता, यो जातीयता सङ्घीयताले के गर्छ भने मान्छे टुक्र्याउँछ। यो त्यसमा कुनै उनी छैन, साधारण बुझ्ने मान्छेले बुझ्छ। यो जातीयता गर्नु हो भने समाजको सिमेन्टिङ अवस्था जान्छ। तथापि यो जातीयता र सङ्घीयताको विषयमा एडभोकेसी गर्ने मानिसहरू किन गौरव गर्छन्? देश टुक्र्याउँछ, समाज छिन्न भिन्न पार्छ, तथापि त्यो गौरव गर्ने कुन धातुले बनेको मानिस हो त्यो? अब यहाँ अब एकदमै ऱ्यासनल छलफल हुँदैन। अनि उसले एउटा अध्ययन गरेर आउँछ, सुनाउँछ, यस्तै तपाईँ टेलिभिजनबाट सुनाउँछ। म धेरै सुनिसकेको छु तपाईँबाट यो त्यो ती दुइटै कुरामा धेरै छ बहस भएको छ तपाईँसँग यहाँ, म त्यो सुनिराखेको छु। अब त्यो ऊ बोल्ने भोकेबारी शक्ति हुन्छ, उसमा उसको अनेक तथ्याङ्क लिएर आउँछ, यसलाई भन्छ। तर तथ्याङ्कलाई मिथ्याङ्कको रूपमा पेश गर्छ। हाम्रो त धरातल चाहिँ के हो त्यो चाहिँ भन्नु पऱ्यो नि त। नेपाल सापेक्ष, नेपालको सानो देश, सानो देश विश्वमा सबभन्दा पुरानो देश, एसियामा सबभन्दा पुरानो देश हो। यसले कहीँ कसैको सरेन्डर गरेको गौरवपूर्ण जन्मदेखि यस्तो ठाउँमा उसले ल्याएर चाहिँ त्यो छिन्नभिन्न हुन्छ भन्ने उनीहरूले सोचेर गरे कि अथवा छिन्नभिन्न नगरेरै शासन गरिन्छ? छिन्नभिन्न शासन गरिन्छ क्या, मान्छेहरू डिभिजन गर्ने, शासन गर्ने अनेक कुरामा। अनि हामीले यो गऱ्यौँ भन्ने फुट डालो और राज करो जो भारतको इन्दिरा गान्धीको ब्रिटिसहरूले गरेका हुन्। त्यसै कारणले उनीहरूको एउटा त्यो नियत पनि हुँदैन, उनीहरूकै मात्रै कुरा ठिक हुन्छ भन्ने छैन। उनीहरू त्यही गरेर नै उनीहरू सफल भयो भन्ने कुरा पनि अहिले यति चाँडै यो सफल असफलको कुरा नगरौँ। भर्खर यो आयो, यो जनतामा बहस भयो। अहिले तपाईँ थुप्रो बहस गरिसक्नु यसमा, त्यसमा निकै बहस सुनेको छु मैले तपाईँको यो टेलिभिजनबाट, राम्रो हो त्यो। त्यसका पक्षहरू पनि त्यसका विपक्षहरू सबैमा बहस। तथापि यही व्यवस्थाले दिएको उपलब्धि हो, त्यसलाई उपलब्धिको रूपमा मानौँ। त्यसै कारणले बहस हुन्छ, होस् बहसपछि नयाँ कुरा निस्किन्छ। बिना द्वन्द्व बिना बहस त नयाँ कुरा विचारको जन्मै हुँदैन नि। त्यसै कारणले मलाई लाग्छ अब अहिले यो चाहिँ चल्छ कि चल्दैन भन्ने कुरामा पुग्यो। पर्दा यहाँ बोल्नै मिल्दैन थियो, जसले संहिता विरोध गर्यो त राष्ट्रवादी नै होइन, त राष्ट्रवादी भन्थे यिनीहरू। समय त्यस्तो थियो, आजभन्दा 13-14 वर्ष अगाडि 15 वर्ष भन्ने हुँदैन थियो। संहिता धर्मनिरपेक्ष यो पश्चगामी हो भनिहाल्थे। अब चाहिँ अहिले त्यो त्यसमा बहसमा पुगिसक्यौँ हामी। अब गाह्रो छ। अब त्यो दुइटै विचार जनताले सुन्छन् र निर्णय त जनताले गर्छ। र अब जनता पनि अब हाम्रो गणेशमानजी भन्नुहुन्थ्यो बारम्बार, यो जनता मलाई यत्रो स्वागत गर्न यहाँ आए टोडी खेलमा, म यहाँ आएँ, हामी जेलबाट निस्क्यौँ, भोलि मलाई फाँसी दिँदा पनि योभन्दा धेरै आउँछ नि, यस्तै हो जनता भन्थे गणेशमानजी। सार्वजनिक भन्नुभयो उहाँले, यथार्थ बोल्ने त्यो क्यापेसिटी क्षमता थियो उहाँको। त्यो अरूले पनि भने, अरूले पनि भने यस्तै कुराहरू अरू पनि भन्थे, ठुल्ठुला हिटलरहरू पनि भन्थे अरे। त्यसै कारणले अब हेर्नुहोस् यो संहिताको बारेमा चाहिँ तपाईँ आफै चाहिँ के ठान्नुहुन्छ? यो संहिता चल्दैन।
यो किन तपाईँलाई त्यस्तो लाग्छ? किनभने यो हामीसँग के आय स्रोत छ? हामी पहिले त व्यवस्था चलाउनलाई चाहिँ साधन स्रोत सम्पत्ति सबै चाहिन्छ होइन? त अहिले 72 कतिजना चाहिँ यसमा संज्ञा त तलब खान्छन्। त्यो तलब त्यहीँबाट उठाउनुपर्छ। त्यही जनतासँग हामीसँग हरेक तत्त्वबाट उठाउनुपर्छ त्यो तलब। अनि त्यो जनतासँग उठाएको करले विकास गर्ने कि तलब खुवाउने, यो त निर्णय गर्नु पऱ्यो नि। भन्नु पऱ्यो हामीले उठाएबाट यति चाहिँ निर्माण भयो, यति चाहिँ हामीले तलब खायौँ। हरेकलाई गाडी चाहिएको छ अहिले नेपालमा। ती संहितामा प्रवेश गरेका मन्त्री मुख्यमन्त्रीदेखि कार्यकर्तालाई मोटरसाइकल उसलाई सबैलाई चाहिएको छ। त्यो सबै चाहिँ जनताको हो त्यो सम्पत्ति। तपाईँलाई मैले तेल खाएको, नुन खाएको, भात खाएको तिरेको सम्पत्ति हो। अनि त्यसैले विकास हुन्छ देश, यसरी जान्छ देश। यो संहिताले विकास गर्छ त देश। उहाँ यो निर्केल गर्नु पर्यो। कति खर्च हामी संहितामा गर्दैछौँ अहिले भयो नि, कति वर्ष भइसक्यो नि त। त्यो निकाल्नु पर्यो नि त ठ्याङ्कहरू। यस्तो अवस्था छ, विकासमा यति खर्च भएको छ, संसाधनमा यति खर्च भएको छ कि पनि छैन। ठाडो बहस मात्रै गरेर हुन्छ र? ग्राउन्ड रियालिटी के हो त्यो त भनिदिनु पर्यो नि ती अलिक विज्ञहरूले पनि। त्यो तपाईँ कहाँ विज्ञ पनि ल्याउनुहुन्छ तपाईँ कहिले ल्याएर, त्यसले भन्नु पर्यो नि त। म विराटनगर 4 साल जाँदाखेरि एकजना मान्छेले के भन्यो, तपाईँ कति खर्च गरेर चुनाव जित्दा आउनु, कति खर्च गर्नुभयो? साधारण साथीले मैले दाजु 60-70 हजार लाख खर्च गरेँ भन्यो। अनि पैसा कहाँ ल्यायो भनेर सोधेँ मैले। यो चुनावमा यो 60-70 लाख कहाँबाट ल्यायो त्यो? मेयरको मेयर कहाँबाट ल्यायो तिमीले भन्यो। अब सबैसँग चन्दा मागेँ। अब मेरो त हो मिल्ने मान्छे, विचारी वैचारिक कुरै मिल्ने मान्छे पनि। अनि सबैसँग चन्दा मागेँ, चन्दा दिएँ। अब त्यसको काम गरिदिन्छु भने त गरिदिन्छु। उसैले दिएको छ, नगरे उपाय छैन। अनि जनताको काम त गर्न पाइएन। जनताको हित त्यसै कारणले यो यही हो। जसरी जुन चलेको छ उसको जीवन, जस्तो अब अहिले पार्टीहरूको जीवन चलिरहेको छ नि, देख्नुहुन्न? पार्टीहरूले जति पनि खर्च गर्छन्, यहाँका मान्छेहरू जति पनि सुख सुविधा ल्याएको छन् जनतालाई दिएर लिएका होइनन्। आफूले मात्रै प्रचण्डले त्यत्रो सङ्घर्ष गरेर आफ्नै लागि, आफ्नो परिवारको लागि मात्रै गरे। शिवराजजीले आफ्नैको लागि मात्रै गर्नुभयो। माधवजीको मलाई त्यति थाहा छैन, नभएको कुरा म थाहा नभएर बोल्नु भयो। त्यसै कारणले अब यो जनताले यति तपाईँहरूले बुझाइसक्नु भएको छ। हामीलाई मान्छेले अगाडि सारेर यो कुरा जनताले बुझ्दैछन्। अब तर के हुन्छ भने यति चाँडै हाम्रो रिसले, हाम्रो आवेगले परिवर्तन हुँदैन। एउटा यस्तो परिस्थिति बन्नुपर्छ कि त्यो परिस्थिति चाहिँ सञ्चार माध्यमहरूले बनाउँछन्, अनि भाषण गर्नेहरूले बनाउँछन्, अनि गल्तीहरूले बनाउँछन्। जसले गल्ती गर्छ त्यसले दण्डित हुन्छ। मैले के देखेँ भने हाम्रो नेपाली काङ्ग्रेसमा संसदीय व्यवस्थाको पक्षपाती नेपाली काङ्ग्रेस हो। यसैले मात्रै यसको समर्थन गर्न सक्छ। 46 सालपछि पहिलो चुनावमा गिरिजाबाबु आउनुभयो, किसिनजीलाई हराए जनताले। किसिनजीलाई हरायो देशका जनताले। अब त्यो तपाईँ पनि साक्षी हो। त्यस उहाँ आएपछि उहाँलाई सत्तामा बहुमत दिएको थियो नि, एउटा पार्टीको बहुमत चलाउनु भएन नि। किन उहाँसँग स्वार्थ मिल्ने अथवा कुनै इमान्दार मान्छे मन्त्रीमण्डलमा राख्दाखेरि उहाँलाई अप्ठ्यारो पर्यो। मन्त्रीमण्डलबाट हटाउनु भयो, अनि विमति भयो पार्टीभित्र। त्यो त विमति मिलाउन सकिन्थ्यो नि। घरैमा आगो लगाइदिनु भयो, संसदै भङ्ग गरिदिनु भयो, जो कि जनताको आदेश विपरीत कुरा हो। जनआदेश थिए। गिरिजाप्रसाद कोइराला प्रारम्भिक गल्ती त्यहीँबाट उहाँले सुरु गर्नुभयो। अब पहिले त यही भन्नु पर्यो नि, जसले यो व्यवस्थालाई मलजल गर्नुपर्ने हो, बुझेको छ, लडेको छ, त्यसैले यो व्यवस्थालाई विस्थापित मान्छेप्रति जनआस्था बिगार्ने काम गरे। त्यो ठुलो अपराध हो। नेपालको इतिहासमा त्यो चुनावको माध्यमबाट आवधिक चुनाव गराएर सत्ता आवधिक रूपसम्म चलाउने चाहिँ जुन हाम्रो व्यवस्था थियो, त्यो व्यवस्थामा सबभन्दा प्रहार गर्ने पहिलो व्यक्ति गिरिजा हो। त गिरिजाप्रसादले पहिलो अपराध, सर्वाधिक बढी अपराध गरे सिस्टममाथि, यो सिस्टममाथि। किनभने त्यसपछि अब आएन भयो, जनता दण्डित गराएछन् है। त्यसपछि उहाँ मध्यावधिमा जानुभयो, बहुमत हुनुहुन्थ्यो, दोस्रो पार्टी भएर आउनुभयो। पहिलो त कम्युनिस्ट भयो, उहाँले ल्याएको हो नि त्यो। उहाँको गल्तीले गर्दा कम्युनिस्टहरू सत्तामा आए पहिलोचोटि। मनमोहनजी प्रधानमन्त्री हुनुभयो, इमान्दारी साथ जानु हो, उहाँ प्रधानमन्त्री हुनुभयो। अनि यस्तै मुद्दा चल्थे। त्यही अहिले जुन मुद्दा चल्छ नि, हरेक कुरा कोर्टमा जानुपर्ने, राजनीति बसेर सवाल नगर्ने, आफ्नो नेता बिचको झगडा लिएर अदालतमा हालिदिने, त्यो त्यतिखेर सुरु भएको। त्यहाँ कोर्टमा गयो, कोर्टमा महाकाली सन्धिदेखि नागरिकता प्रकरणसम्म अनेक त्यो हामीमा जलजल सम्झिरहेको। महाकाली सन्धि भन्नुहुन्छ, सबैले ब्याग बोकेर पास गरे। सबैले त्यो पास गर्ने। सन्धि हो कि होइन, यो सहमति समझदारी मात्रै हो कि सन्धि हो भन्नेमै विवाद।
पास गर्नुपर्छ भन्यो हाउसबाट त्यो पास गर्नुपर्ने हाम्रो प्रावधान थियो। पास गर्नको लागि पैसा बाँटेर पास गर्नु पऱ्यो। अहिले पनि त्यो एमसिसी भनेर त्यसै गर्न खोज्दैछ। त्यहाँ पैसा जाएको छ, अरू केही पनि होइन। कुनै बेमती हामी गरिब देशका मान्छे मागेर हामी विकास गर्नुपर्छ, त्यो सत्य हो। हामी आफ्नै बुताले केही गर्न सक्दैनौँ। अनि ठुल्ठुलो कन्ट्रीको छ यो फेरि यो चीन र ठुल्ठुला पावर छ, यो पावरलाई ब्यालेन्स गर्दै लानुपर्ने हो। अनि उसले दिएको कुरामा नेपाली जनतालाई फाइदा हुन्छ भने लिनुपर्छ नि। माग्नेको बेगरको कुनै चोइस हुन्छ? बेगर हाम्रो चोइस। मागेर फेरि एमसिसी मागेको उसले दिन आएको पनि होइन। हामीले मागेको त्यत्रो पैसा आएको छ अरे, तपाईँ नै बहस गरेर त्यत्रो पैसा आएको छ। त्यसले बाटोको बिजुली बेच्ने, बाटो हिँड्ने सबै प्रबन्धन गर्छौँ, त्यो त राम्रो कुरा हो नि। त्यसलाई चाहिँ नराम्रो तरिकाले घुमाएर एकदम काइते तरिकाले कुरा गरेर अनि पैसा असुल्ने, पैसा दियो भने मात्रै पास गरेर नभए यो हाम्रो विगत हो, मैले देखेको विगत हो यो। त्यसले मलाई शङ्का लागेको हो, यिनीहरू विरोध गर्दैछन्। तपाईँले जुन संहिताको बारेमा जुन विषय म बुदागत हिसाबले तपाईँसँग अगाडि बढ्न चाहन्छु, मलाई बारम्बार यो अवसर प्राप्त हुँदैन, त्यसकारण संहिता चल्दैन जसरी भन्नुभयो, त संहिता चल्दैन भने त्यसका विरुद्धमा के हुन्छ त? मानिसले मत दिएर मत जाहेर गरेर त्यो संहिता विरोधी भावना लिएर, धारणा लिएर, विचार लिएर हिँड्ने पार्टीलाई मानिसले मत दिएर त्यसलाई सबल पार्टी बनाउँछन् कि या विद्रोह गर्छन्, या यही राजनीतिक दल जो ठुला ठानिएका छन् 2-3वटा, यिनैले आफूलाई परिवर्तन गर्छन्? के गर्छन्? अब यसको चाहिँ अब त्यो तपाईँले भनेको एउटा सैद्धान्तिक कुरा के हो भने पार्लिमेन्टमा बहुमत ल्याएर यसलाई हटाउनु पऱ्यो, सामान्य हिसाबले संविधान संशोधन गर्नु पऱ्यो, 2/3 बहुमत चाहिन्छ। त्यो आउँदैन अहिले, त्यो सम्भव छैन अहिले कि त्यहाँ खान्ते पिन्तेहरूको धेरै ठुलो सिट छ अहिले, त्यो आउँदैन त्यो अहिले। अब रह्यो तपाईँले भन्नुभयो नेताहरूले नै सोचेर विवेक प्रयोग गरेर यो चल्दैन, नचल्ने हो, हामी सक्दैनौँ होला भन्ने सोच आयो। भगवान्ले त्यस्तो बुद्धि दियो भने है, बुद्धि त्यस्तो सोच्ने मलाई देख्दिनँ कसैलाई पनि। सबै एकदम कोलका गुरु जस्ता भएको छन् अहिले। तर त्यस्तो भयो भने त्यो तरिका पनि हो परिवर्तन गर्ने, त्यो तरिका चाहिँ त्यसमा केही पनि हुँदैन। अब रह्यो विद्रोहको कुरा। अब विद्रोह भनेको कुरा चाहिँ अब प्रचण्डहरूले हामीले जो विद्रोह गऱ्यौँ, हामीले 30 वर्षसम्म लडेको बस्यौँ नि, प्रचण्ड 10 वर्ष जङ्गलमा बसे होइन। त हामीले पनि त्यस्तो त्यो नि आदरणीय केही काम गरेनौँ, जनताले सम्झिने हामीले सम्झौँ, यिनीहरू राम्रो मान्छे हुन्, यी नेता राम्रा हुन् भनेर हाम्रो पिँढीको अहिले प्रतिनिधित्व गर्ने शेरबहादुरजीलाई कसैले पनि नमन गरेर तपाईँ साँच्चै तपाईँले एउटा राम्रो काम गर्नु भन्ने कोही छैन, सम्झना गर्दैनन्, भोलिका दिनमा पनि गर्दैनन्, कोही छैन। प्रचण्डजीको हकीकत देखिहाल्नुभयो, यता पनि प्रचण्डको फोटो, पछाडि पनि प्रचण्डको फोटो लगाएर महान नेता भनेको तपाईँ कत्रो यहाँ हाउल देख्नुभयो काठमाडौँमा, देशभरि घुमे। कसै महान, के को महान, कुनै महान काम गर्नुभयो उहाँले? अब अहिले गएर चाहिँ अब त्यो सत्ताको झगडामा मलाई यो मन्त्रालय चाहियो, मलाई यो मन्त्रालय चाहियो, आम्दानीको मन्त्रालय चाहियो, त्यति। यो हो अहिलेको मैले देखेको सिन। यी मान्छे यस्तै हुन्, चाहियो सबैलाई मालदार मन्त्रालय, सबै बुझ्या मालदारमा यति खान पाइन्छ भने। अनि जुन देशका नेता, जुन देशका जनप्रति खानेको लागि मात्रै आउँछन्, कमाउनकै लागि मात्रै त्यो देश बन्छ, बनाउन सकिन्छ? त्यहाँ विद्रोह हुँदैन? विद्रोह हुन्छ। कुनै छैन, दुईटै प्रोसेसबाट नभएर विद्रोह हुन्छ। भोलि के गर्ने मान्छेले? लास्टमा गएर भनौँ न, अब प्रचण्डको तामझाम घरमा कस्तो घरमा बस्छन्, उनी आफ्ना परिवारको के छ, प्रचण्डजीको हाम्रो शेरबहादुर कस्तो घरमा बस्छन्, अरू नेताहरू कसरी, ओलीजी कसरी, ओलीजी देवत्व ग्रहण गरिसक्नु अहिले, उहाँ देवता भइसक्नु, बनाइसके देवता उहाँलाई। उनको अहिले उहाँको एउटा कार्यक्रम चल्दैछ नि, त्यो उसमा पार्टीको कार्यक्रम, उहाँका ठुल्ठुला डमीहरू बनाएका छन्, चारैतिर उहाँलाई नै राखेको छ। अनि उहाँको त आलोचना नै गर्नु भएन, उहाँ त भगवान् हुनुभयो। त्यस्ता मान्छे त्यहाँ पुगेर यिनीहरू देवत्व ग्रहण गरे। अस्ति राजालाई पनि देवत्व ग्रहण गरे मान्छेहरूले, त ठिकै देवत्व ग्रहण गर्ने मान्छे देवत हुन्छ? बिपी कोइरालाले एक दिन के भन्नुभयो भने, जेलबाट छुटेर उहाँलाई राम्रै मतलब साहित्यकारदेखि लिएर पोलिटिक्स समझदार मान्छेले सबैले चिनिसकेका बिपी विराटनगर जानुभयो, ठुलो सभा भयो, म साक्षी हेरेको, त्यहाँ सभा भइसकेपछि अनि एउटा बुढी आइमाईले त्यहाँ ठुला गेटहरू बनाए, सब स्वागत गरे मान्छेहरूले। एउटा पूजा गर्न आउनुभयो, धुपबत्ती पनि लिएर, माला पनि लिएर। अनि माला यसरी समातेर भन्नुभयो, होइन मलाई माला नलगाउनुहोस्, यहाँ माला देख्नुहुन्छ अहिले के छ, हाम्रो यी नेताहरूको माला आफूलाई छोप्छ, माला नलगाउनुहोस् मलाई। अनि झन् गएर मान्छेमा के भन्नु भने, हेर्नुहोस्
मानिसले बलबुता विवेकले मान्छेले विकास गर्न सक्छ, राम्रो काम गर्न सक्छ। भगवान् बनाउनु पनि त्यसले केही पनि गर्न सक्दैन। भगवान् मूर्ति मात्रै हो हामीले चिनेको, त्यसले मलाई भगवान् नबनाउनुहोस्। बिपी कोइरालाको उस बेलाको त्यो भाषण, तपाईँले मलाई माला लगाएर फुल दियो बत्ती बालेर पूजा गर्ने होइन, त्यो भगवान्लाई गर्ने, त्यो बोल्दैन। म त बोल्ने मान्छे हुँ, मैले त विवेक प्रयोग गर्नुपर्छ, मसँग ताकत हुनुपर्छ, बुद्धि हुनुपर्छ। म यो देशको प्रति जनतालाई सुख सुविधा दियोस् भन्ने लडेको मान्छे, त्यसै कारणले मलाई भगवान् चाहिँ भनौँ न हुँदैन। म देवत्व ग्रहण गर्न चाहन्न। पछि भरे महामानव भने वास्तवमा बिपी कोइराला आफै त्यो महामानव भनिदियोस् भन्ने चाहनुहुन्थ्यो? थिएन। तपाईँको नजरमा के उहाँ महामानव हो? होइन, मान्छे हो। म मानिस हो र यी अहिलेका मान्छेभन्दा धेरै लामो सोच्ने मान्छे, यिनीहरूलाई खानको लागि अगाडि सोच्ने, उहाँ अलिक पर सोच्ने। मेरो सेही पनि रहोस्, मैले गरेको काम पनि रहोस्, मलाई संसारले घृणा नगरोस्, आलोचना नगरोस्, केही राम्रै काम गरेर जाउँ भनेर निरन्तर हरेक ट्रबल, हरेक दुःख सहेर उहाँले जीवन बिताउनु। त राजनेताको कोटीको नेता नेपालको सन्दर्भमा त्यसपछि किसनजी आउनुभयो। हरेक दुःख सहने, हरेक अर्को घटना के भयो कि पार्लियामेन्ट भङ्ग गरिसकेपछि पछाडि किसनजीलाई लिएर आयो नि चुनावमा गिरिजाऊले। अनि अल्पमतमा परेको बहुमत त हुनु पर्यो, किसनजीलाई अगाडि सारे। त्यो दिन म त्यहीँ छु है, यो मलाई जनता भन्नु पर्छ संसारलाई। त्यो दिन म त्यहीँ छु। अनि उहाँलाई हटाउने भए, किसनजीलाई हटाउने भए गिरिजाऊले भन्ने आयो। सिंहस्थली क्याम्पेनिङ गर्न थाले। अब 5 वर्षको अवधिको चुनाव भएको नि त्यो पनि। अनि त्यसपछि आएरकै मान्छेले के भन्यो, किसनजीको नाममा भएको चुनाव, उहाँलाई प्रधानमन्त्री बनाउने भनेर भएको चुनाव। अनि उहाँकै नजिकका मान्छेले केही यसमा नआएर के भन्यो, किसनजी तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँसँग अधिकार छ, यो संसद भङ्ग गरिदिनुहोस्। गिरिजाऊले गरेकै हो, एकदमै सहमत किसनजी। मलाई जनताले 5 वर्ष यहाँ यो चला भन्ने जिम्मेवारी दिएको हो। हरेक सांसदले 5 वर्ष चलाउनुपर्छ, उनीहरूले बैमानी गर्नु हुँदैन जनतासँग। अनि मैले चाहिँ तिमीहरूले भनेको मानेर मैले यो घर भत्काउने, मेरो बहुमत भएको घर गर्ने, म उहाँ जस्तो बदनाम हुन चाहन्न। गिरिजा जस्तो बदनाम हुन चाहन्न। इतिहासमा यो कुरा पछि हेरिनेछ। त्यसै कारणले म राजीनामा दिन्छु, संसदमा गएर यस्तो काम चाहिँ गर्दिनँ, त्यस्तो कुरा मलाई नभन्नुहोस् तपाईँहरू भनेर हप्का हुनुभयो। अनि संसद भने सम्झाउनु भयो त्यहाँ, यो संसद 5 वर्ष चलाउनुपर्छ र तिम्रो हर एमपीहरूले मैले 5 वर्ष काम गर्न पाउनुपर्छ भनेर एकजनाको भूमिमा पछि नलाग्नु। त्यो पार्लिमेन्टको नेता जो भन्छ त भन्नुहुन्छ, बनाउनुहुन्छ तपाईँ, त्यसको भूमिमा लागेर तपाईँले त्यो यो घर आमा आगो लगाउनु मिल्दैन। यो रद्दी यो काम, यो व्यवस्थाले यसलाई एक्सेप्ट गर्दैन। हामी जुन व्यवस्थामा विश्वास गर्छौँ यसलाई 5 वर्ष चल्न दिनुपर्छ। त्यसै कारण म गएर राजीनामा दिन्छु भन्नुभयो। त्यस्तो पनि व्यक्ति हुनुहुन्थ्यो। त बिपी जुन 7 सालको नेपालको राजनीतिक परिवर्तन पश्चातका स्थापित नेताहरूमा त्यो बिपीकै कोटीका अथवा उहाँको निकट पुगेका तपाईँहरू व्यक्तिको नाम गन्दाखेरि 3-4 जना नामहरू कोही त्यस्तो आउन सक्छन्? बिपीकै कुरालाई अंगीकार गर्ने, बिपीकै कोटीको एउटा राजनेता हुन्छ नि। अब यो मानिसले चाहिँ इतिहासमा सुनौलो अक्षरले आफ्नो नाम लेखाएर गयो भन्ने त्यस्तो किसनजी सिवाय मैले त्यस्तो किसनजी गणेश मान्छे बिपी किसुनजी र गणेश मान्छे ती सिवाय हामीले कुनै मान्छेलाई त्यस्तो असाध्या गर्नुपर्ने त्यसरी चिनिएन। हामी कसैलाई चिन्नै सकेनौँ त्यसरी। त्यो योग्यता कसैको देखियो? त्यस्ता हाम्रो अगाडि पनि हामीले पनि नतमस्तक हुनुपर्ने उहाँहरूको अगाडि त्यस्ता मान्छे कोही देखा परेन र अहिलेसम्म देखिएका छैन। यो बाँझोपन छ त्यसमा चाहिँ। यहाँले विद्रोह बाँझोपन छ, बडा कस्तो राम्रो शब्द तपाईँले चयन गर्नुभयो, बाँझोपन छ। जुन तपाईँले विद्रोहको कुरा गरिरहनु भएको छ नि, त यो सिस्टममा गौरव गर्ने काङ्ग्रेसका ठुलो हिस्साका नेतृत्व पङ्क्तिका मानिस कार्यकर्ताहरूमा निराशा होला अथवा अरू खाले सोच होला जो सङ्घीयताको सवाल उपर। एमालेमा पनि कता त्यो खाले फिलिङ छ, यो सङ्घीयता ठिक छैन, यसले कता त्यो भन्ने धारणा छ। तर जो बहुमत मानिस छन् यसबाट लाभ लिइरहेको छन्, राजनीतिमा क्रियाशीलता दर्शाएका मानिसहरू त्यसबाट आर्थिक लाभ पनि लिएका छन्, पदीय लाभ पनि लिएका छन्। समाजमा पतित भएका मानिसहरू यही सिस्टमको माध्यमबाट आफ्नो उचाइ कतिपय विभिन्न आपराधिक गतिविधिमा सम्मान गर्न उनीहरूले उचाइ सुमेका छन्, राष्ट्रपतिले सम्मान गरेका छ राष्ट्रपति। त अनि ती मानिस यसमा यति खुसी छन्। अनि त्यो विद्रोह, त्यो सङ्गठित मानिस यहाँ छन्,
विद्रोह कसले गर्छ? असङ्गठितले विद्रोह गर्न सक्छ? तपाईँ आफै यत्रो पुस्तक लेख्नुभयो, विद्रोह यस ढङ्गले तपाईँले गर्नुभयो। पूर्वको अवस्था हेर्नुहोस् न, पञ्चायती व्यवस्थामा कति मानिस खाइपाइ आएका थिए, तपाईँ कल्पना गर्नुहुन्छ? उसले ल्याएको नि तल गाउँ पञ्चायत होइन, त्यहाँ कति मान्छे खाइपाइ आएका थिए, कता कता प्रदर्शन गरे यहाँ बहुदलीय व्यवस्थाको वकालत गर्दा गणेश मान्छेको घरमा कता कता कति मान्छे लाखौँ लाख मान्छे यहाँ आएर यति पञ्चहरू यहीँ आए, खानापिना आफ्ना लिएर सबले पञ्चायत टिको भएन, टिकेन, सम्भव भएन। ती सीमित मान्छेहरूको स्वार्थमा चल्दैन, त्यो जेनरल मान्छेहरू हुन्छ नि तिनीहरूको स्वार्थमा राजनीति चल्छ, देश चल्छ। त्यो उनीहरूले जनरल मान्छे चाहिँ यसको खिलाफमा गइसकेको छ। के भन्ने भएन, यो बारम्बार यस्तो हुँदैन कुरा। अहिले तपाईँ विद्रोह हुन्छ भनिहालेँ मैले, मुखले सिट्टा छैन छैन नि, विद्रोह हुन्छ तर टाइम एकदम समय लिन्छ, एकदम समय लिन्छ। हामीले 30 वर्ष हेरेका छौँ नि त, अब 30 वर्ष नलागा यो विसङ्गतिहरू आएका छन् त्यसलाई हटाउनै पर्छ, उपाय छैन नि। तपाईँलाई रोग लाग्यो भने त्यसको हटाउनु तपाईँले हो नि, जनताले गर्नुपर्छ, जनताले बुझेर गर्नु पर्यो नि। त्यो दिन आउँछ तर टाइम लाग्छ। त्यसरी चाहिँ अहिले आक्रोश व्यक्त गरेर निराशा व्यक्त गरेर के हामी निराश छौँ भने आशाको लागि निराश छौँ, यसको अर्को पाटो यो हो। अनि धर्मनिरपेक्षताको सवाल, त्यो हाम्रो अब जीवनसँग सम्बन्धित कुरा हो। नेपाली जनतालाई आजको होइन हजारौँ वर्षको जीवनसँग सम्बन्ध। म बिहानै उठेर पूजापाठ गर्छु, म सबै शङ्खध्वनि सबै गर्छन्, त्यो गर्छन्। त्यसै कारणले यसमा आस्था पार्ने काम, यसलाई चोट पार्ने काम गर्दै गयो भने, जस्तो अहिले क्रिस्चियनहरूको प्रचार गराउने, खुला क्रिस्चियनहरू प्रचार गरेर हिँड्ने, अनि तिनीहरूले चाहिँ यस्तो धर्मप्रति अनास्था पैदा गर्ने, त्यो दुई छुट दिएको छ उनीहरूलाई। त्यो यदि बढ्दै गयो भने यो पनि जान्छ। त्यो धर्मनिरपेक्षता सापेक्षता भन्ने कुरामा पनि बहस भएन, बहस नभइकन आएको कुरा हो, मान्छे कन्भिन्स नगरिकन आएको कुरा हो। लादियो भन्नुभयो नि त, यो जबरजस्ती पार्टीहरूले लाँदै, अनि पार्टीका मान्छे कार्यकर्ता कस्ता तपाईँलाई भनिहाल्यो यी दास हुन्। पार्टीका कार्यकर्ता भने नेताका दास हुन्, विचारका दास होइनन् तिनीहरू। विचारका दास भयो यस्तो अवस्था आउँछ मुलुकमा, नेताका दास विचारका दास होइन। 1 महिना 2 महिना पार्लियामेन्ट भङ्गाउँछ, विचारका मान्छे भए, त्यो विचार भएका यहाँ माथिमा विचार सुन्ने माथि केही भएको भएदेखि, यो सोच्ने मान्छे भएको भएदेखि त्यसरी हुन्छ। हरेक महिना पार्लियामेन्टमा एउटा मान्छेले गर्छ, त्यसलाई समर्थन गरिरहेका हुन्छन्, समर्थन गरेर नारा लगाइरहेका हुन्छन्। अनि विरोधी गर्नेलाई मारिदिन्छु भन्छन्, काटिदिन्छु भन्छ, अरिङ्गा लगाइदिन्छु भन्छ। भन्नुहोस् त, विवेक भएको एउटा मान्छे, बुद्धिजीवी मान्छे, त्यो विज्ञ मान्छे त देख्नै सक्दैन सत्ताधारीले। कहिले म अरिङ्गा लगाइदिन्छु भन्छ, कहिले के भन्छ, कहिले के भन्छ। हामीहरूले मै त्यसको देखि साथी थियौँ, मेरै परिवार के भन्छन्, केही भन्छ, आतङ्कित गरिदिन्छन्। केही भन्नु, सत्य कुरा बोलो कि सिद्धियो, उनीहरू त्यो मान्दैन। उनीहरूको कुरा मात्रै सत्य, संविधानमा उनीहरूले बुझेको सत्य, हामीले बुझेको सत्य होइन, वकिलले बुझेको सत्य होइन, उनीहरूले बुझेको सत्य। अहिलेसम्म त्यो यस्तो अवस्थामा अहिले हेर्नुहोस् त, पार्टी कम्युनिस्टहरूको हाल, त्यत्रो बहुमत ल्याए। तपाईँले मेरो बहसै भएको थियो, मैले त्यतिखेर भनेको थिएँ 5 वर्ष चलोस्, भइहाल्यो त्यति भएदेखि 5 वर्ष चलोस् भन्दै चलेन। मैले त्यतिखेर भने तपाईँसँग बहसै मैले म याद गरिरहेको 5 वर्ष चलोस्, बस एउटा सिस्टम आउँछ, अनि स्थिरता आउँछ भनेको सबभन्दा नराम्रो काम कुलङ्गार। त्यो व्यवस्थाको लागि सबभन्दा कुलङ्गार काम गरिँदैन। जुन व्यवस्थाको अहिले आस्था राख्छन् कम्युनिस्टमा, त्योभन्दा के हुन्छ तब? एकै ठाउँमा सुतेका एकमा खाएका कमरेडरको गाँडको राखेको भन्छ नि, मधेसमा मनपर्दी गाली गर्छन्, यति होच्याउँछन् कि मान्छे सहन सक्दैन। त्यस्तो बोल्ने मान्छे नेता हुन्छ? त्यस्तो मान्छेलाई अपमान गर्छन् कुनै बुझेको सज्जन नेताले? त नेतामा हुनुपर्ने गुण विवेक केही छैन त। यसैमा त यो जो हामी कहाँ जो जसलाई हामी नेता भनिरहेछौँ, कतिपयले चागाडीको भाषामा राजनेता, महानायक, महान नेता यसो पनि भनिदिन्छन्। यी आफै निर्णायक हैसियत त राख्दछन्, यी जसलाई हामी पार्टीका सभापति, अध्यक्ष या प्रमुख, महासचिव, यी नायक जस्तो जो देखिन्छन् नि, यी निर्णायक हैसियत त राख्छन्, यी निर्णय गर्न छैनन्, सक्दैन। किनभने आफ्नै पार्टीमा खलनायक देखिएका छन् उनीहरू, आफ्नै पार्टीमा। ओलीजी अहिले भूतपूर्व प्रधानमन्त्री हुन्, अहिले पार्टीको अध्यक्ष पनि हो कि एमालेको, हिँडाउनेमा छ, त्यो कुट छ, ब्रान्ड छ क्या, सूर्यको ब्रान्ड भन्छ, त्यो ब्रान्डमा लिएर बस्नु भएको छ उहाँले। एमालेको ब्रान्ड लियो उहाँसँग, उहाँको हात ब्रान्डलाई मान्ने हुन्छ नि त मान्छेहरू, नेपाली पनि ब्रान्ड छ नि एउटा 4 पाइ झन्डा, त्यो उहाँको हातमा छ। अनि बुझ्नु भएको छ यो ब्रान्ड मेरो हातमा भएपछि म सबै सिद्ध्याउँछु, त्यो होइन, त्यस्तो हुँदैन। उहाँले एकदम यो गलत, उहाँहरूको के छ भनेदेखि सोचाइ चाहिँ नेताजीहरूको के भन्नु, नेता पनि के भन्नु,
त्यो उहाँहरूका वरिपरि त्यस्तै सेम उहाँको दिमाग सेम सोच त्यस्तै भएका मान्छे वरिपरि घेरा हाल्छन्। सत्तामा गएको दिनदेखि त्यो भइहाल्छ। त्यो त्यहाँ सबै त्यस्तै पुग्छन् र अनि उसको जहिले हात मलेर त्यसलाई चाहिँ चाकरी गर्दा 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 अनि दुईटाको बिचमा सबै स्वार्थ पुरा हुन्छ। अनि त्यसबाट एउटा ठुलो कमाइ हुन्छ। त्यो कमाइ बेलामा प्रदर्शन गर्छन्। अहिले ओलीजीको सभामा प्रदर्शन भइरहेछ नि, त्यो कमाइको प्रदर्शन हो। त्यहाँ देख्नुहुन्छ कस्तो तामझाम छ पुरै। त्यहाँ लगाएका लुगा हेर्नुहोस्, त्यहाँका सोफा हेर्नुहोस्, त्यहाँको डेकोरेसन हेर्नुहोस्। त्यो पैसा जनताको पैसा भ्रष्टाचार गरेको पैसा होइन। अब भोलि चुनावमा सबै त्यही पैसा खर्च गर्छ उनीहरूले गाउँमा गएर। त यो कति दिन चल्छ? एक दिन प्रदीप गिरी भन्दै हुनुहुन्थ्यो त्यो आउँछ आएको चुनावमा यस्तो अवस्था बनाइदिएँ मैले पनि केही दिनुपर्ने भयो। खर्च गर्नु प्रदीप गिरीजी आफै पनि त्यो बाध्यता म बाध्यतावश मैले यो खर्च गर्नुपर्ने भयो। यस्तो अवस्था छ मुलुकमा, त्यसै यसलाई सुधार उहाँले भनेको सुधार्नुपर्छ भनेको। त्यस्ता मान्छे पनि छ पार्टीमा, बहस गर्नुपर्छ, यसलाई सुधार्नुपर्छ भन्ने पनि छ नेपाली काङ्ग्रेसमा। अब त्यस्तै यतापट्टि पनि एमाले पनि होलान् मान्छेहरू सोच विचार होलान्। तर के भने उनीहरू चाहिँ जहिले पनि चाकरीमा सबभन्दा धेरै मानसिकता चाकरीको मानसिकता भयो पार्टी कार्यकर्ता। उनीहरूलाई कुनै क्लास पनि हुँदैन, कुनै सैद्धान्तिक बहस पनि गर्दैन, केही पनि गर्दैन। अहिले मान्छेले क्रियाशील सदस्यले बुझेको छैन, लगेर घरमा क्रियाशील सदस्य दिन्छन् अनि मलाई भोट हाल्नु भन्छन्। त्यो पार्टी हो? कुनै पनि सिद्धान्त म त अहिले काङ्ग्रेसको त्यो जो क्रियाशील भनिएको छ बुझेकै छैन, सदस्य भइसक्यो अनि उसले जसले गरेर बनायो त्यसलाई भोट दिन्छ नि। किन भोट दिन्छ, के बन्छ त्यो उसलाई पनि मतलब छैन। अनि त्यहाँ ल्याउँछन्, खुवाउँछन्, राख्छन्। काठमाडौँमा आउनुपर्छ भोलि सभापति चुन, त्यहाँ आउँछन्, होटलमा बस्छन्, खान्छन्, भोट दिन्छन्, जान्छन्। त्यस्तो त पञ्चायतले गरेका थिए। यो किन भुल्नुहुन्न? उहाँहरू नै पञ्चायतको त भोइ हो नि त, किन भुल्नुहुन्न? त्यो होइन। मान्छेले स्वतन्त्र अभिव्यक्ति हुनुपर्छ, पार्टीभित्र पनि स्वतन्त्र कुरा राख्न पाउनुपर्छ। उसले पार्टीको कुरा बुझ्नुपर्छ, बुझाउनुपर्छ। पहिले कम्युनिस्टहरू गर्थे क्या, काङ्ग्रेसहरू पनि गर्थे। हामी त क्लासलेन थियौँ। यो त छोड्नुहोस्, अहिले त केही छैन। कहाँ कति कमाउन पाइन्छ, नेतालाई कसरी फुलमाला कता कहाँ माला चलाउन सकिन्छ, कसरी त्यो उसको फोटो अगाडि राखेर हो गर्न पाइन्छ। नेता पनि त्यस्तै, कार्यकर्ता पनि त्यस्तै भेला भएको छ। यो दिनै दिन चल्दैन, पञ्चायत चलेन। हामीले हेरेका छौँ। राजाले विष्णुको अवतार मान्थे होइन, जहाँ जाने खुट्टाको माटो मान्छे लगाउँथे। खुब आस्था थियो, किनभने धार्मिक आस्था थियो हामीलाई। तर राजा के कर्मले जानु पनि उहाँ, अरूलाई बोल्नै नदिने, अरूलाई कुरै सुन्नु नदिने, उहाँकै प्रशस्ति गाउनु पर्ने। अहिले प्रचण्डजीको प्रशस्ति गाउने नजिक छन्, ओलीजीको प्रशस्ति गाउने नजिक छन्, शेरबहादुरको प्रशस्ति गाउने नपै नजिक छन्। यसरी चल्छ मुलुक। पार्टी पनि चल्दैन, मुलुक पनि चल्दैन। यहाँ पुर्यायो, डोलड्रम छ एकदम। कता जाने हो, के गर्ने हो, यस्तो अवस्थामा पुर्याएको छ मुलुकलाई। तर एउटा कुरा निश्चित छ, यो वैचारिक जुन सैद्धान्तिक बहस छ नेपालमा अथवा संसारभरि, बहुदलीय व्यवस्था र मानिसको स्वतन्त्रता, यसको विकल्प छैन। यसको विकल्प छैन। तपाईँले बोल्ने, लेख्ने, घुम्ने, फिर्ने, बहस गर्ने स्वतन्त्रता हरण गर्न कसरी छ? आवधिक निर्वाचन र प्रतिस्पर्धात्मक राजनीति यो हरण गर्न सक्दैन। अब सक्दैन कसैले पनि। प्रचण्डले खुब कोसिस गरे, त्यत्रो मान्छे मारे। यो ओलीहरूले पनि धापामा मान्छेको टाउको बन्चारलाई कोदालोले काटेर खुब कोसिस गरे। अनि त्यो विचार राख्ने काङ्ग्रेसलाई मारे पनि। अस्ति 17,000 मर्ने प्रायः त्यही विचार राख्ने मान्छे मारेको छ यिनीहरूले। खोइ त भएन त, आखिर त्यहीँ आउनु पऱ्यो। त्यसै कारणले यो ऱ्यासनल कुरा हेर्नुहोस्, विगतमा जे भयो त्यसलाई पनि सम्झिनुपर्छ। त्यसै कारणले यसरी चाहिँ चल्दैन। अहिले त संहिता सारा मान्छे खाएर बसिरहेका छन्। त्यसै कारण तिनीहरू ठुलो शक्ति छ, तिनीहरूले यसलाई हट्न दिँदैनन्, यसमा पुनर्विचार गर्दैनन् भन्ने गलत हो। तपाईँको नजरमा तपाईँ भुक्तभोगी हो, साक्षी हो हरेक घटनाको, त्यसकारण मैले यो अलग अलग ढङ्गले विषय उठान गर्न खोजेको। काङ्ग्रेस छ, एउटा समूह छ, काङ्ग्रेसमा गुट उपगुट छ, एमाले छ, एमालेमा पनि अहिले पनि गुट उपगुट त्यहाँभित्र पनि छ। किनभने ओलीजी जे चाहन्छन्, सायद ईश्वर पोखरेल चाहँदैन, भीम रावल त्यो चाहँदैन, अष्टलक्ष्मीको अलग कुरा छ त्यहाँ छ। अनि काङ्ग्रेस छ, एमाले छ, प्रचण्डजीको अर्को पार्टी छ, माधवजीको अर्को छ, मधेस केन्द्रित जसपा त्यो आफै विभाजित भयो छ। बाबुरामजी एक सोच होला, उपेन्द्रजीको अर्को, महन्त ठाकुर यी अलग भएका छन्। त यी जो काङ्ग्रेस हौँ भन्छन्, कोही कम्युनिस्ट हौँ भन्छन्, कोही मधेस केन्द्रित अथवा हामी समाजवादको कुरा गर्न थालेका छन् मधेस केन्द्रितहरू। त यिनमा खास तात्विक के फरक छ? यो मैले होइन, यो सत्तामा गइसकेका हुनेहरू सबै टेस्ट भए, परीक्षण भए, त्यसमा उनीहरूले सबै चिने। सत्तामा जाँदा के स्वाद पाइन्छ, के खान पाइन्छ, के लाउन पाइन्छ, के मोज गर्न पाइन्छ।
देश बनाउन पाइएन। मधेसवादीकै कुरा हेर्नुहोस् न, मधेसमा अनेक कुरा आन्दोलन भएन, अनेक कुरा गर्नु भने सत्तामा आएर केही गरे मधेस जनताको लागि के पनि गरेन। सत्तामा त आए उनीहरूकै बलले सत्तामा आए, केही पनि गरेन। अनि टुक्रा टुक्रा भए। अनि टुक्रा टुक्रा अहिले के छ भनेदेखि यो सबै टुक्रा एक ठाउँमा भेला गरेर खान खोज्दैछन्। तपाईँले नाम लिएका यी सबै एक ठाउँमा बसेर यो देश हबकारी लुट्न खोज्दैछन् हाम्रो अनुसार। राज्य दोहन या ब्रह्मलुट हामीले तिरेको सारा गरेको त्यो त अब त्यसैमा भावगण्डाको लागि झगडा छ। कुनै देश बनाउने झगडा हुँदै होइन हो, कुनै सैद्धान्तिक हुँदै होइन यो, मैले बुझेको है, यो हुँदै होइन यो। त्यस कारण अनि किन अहिले मिल्यो त? मधेसवादी पनि, प्रचण्ड पनि, शेरबहादुर पनि मिलेर सरकार किन बनाउने भनेको सबैले आफ्नो मात्रै स्वार्थ यहाँबाट पुरा हुन्छ भने थाहा पाए। अब यिनीहरू एक्लै सरकार कसैले बनाउन सक्दैनन्, उनीहरूले बनाएको त चलाउन सकेनन्। कस्ता नेता भन्नुहोस् त? आफ्नो पार्टीलाई म्यानेज गर्न नसक्नेले देश म्यानेज गर्छ? यो कसरी विश्वास गरेको मान्छेले? तिनका ती चाकरहरूले कसरी विश्वास गरेको? त्यत्रो पार्टी होइन जनताले भोट दिएको मान्छे, त्यो पार्टीलाई मिलाएर लान नसक्ने मान्छेले देशका सबै समस्या मिलाएर समाधान गर्छ? त्यसले कस्तो अकाट्य तर्क तपाईँको। जसले आफ्नो पार्टी चलाउन सकेको छैन, सर्वसम्मत छैन, उसले देश कसरी चलाउँछ? भित्र विवाद होला, सर्वसम्मत हुँदैन केही पनि हुँदै। त्यो त विवादलाई त समाधान गर्ने त नेता हो नि। आफ्नै नेताले विवेकको प्रयोग, बुद्धिको प्रयोग गरेर आफूलाई सबैलाई एकै ठाउँमा लिएर हिँड्छ, त्यही हो नेता। भाँडेर हिँड्ने नेता हुँदैन, भाँडेर हिँड्नेलाई नेता मान्ने। पार्टी भाँडेका छ। त्यहाँ हेर्नुहोस् त रामचन्द्र र शेरबहादुरको बिचको लडाइँ, अहिलेसम्म लडाइँको लागि त्यो केका लागि लडाइँ? यिनका त्यो सत्ता विचारको लागि छैन, छैन। सत्ता नछोड्ने, शेरबहादुरले सत्ता पाए पार्टीको सत्ता पनि नछोड्ने, हाम्रो यो जनताको सत्ता पनि नछोड्ने। एकपल्ट पाएपछि नछोड्ने, उसलाई जीवनभर दियो भने अलि सम्मान गर्छ। रामचन्द्रजीले भनिदिउँ त जीवनभर सभापति बन्ने या जीवन प्रधानमन्त्री हाम्रो नेता मान्छ उसको संसदको, मलाई ठाउँ दियो भने मान्छ मान्छु शेरबहादुर। सबैलाई जीवनभर चाहिएको छ, जे पद पनि पाउँछौँ त्यो सधैँभरिको लागि होस् भन्ने धारणा छ कि भित्रबाट। अनि त्यो मरिगए छोड्न चाहँदैन, अनि छोड्नु पनि पर्छ। फेरि उपाय छ, अलि उसले छोड्नु परेन। त काङ्ग्रेसमा त्यो नयाँ पुस्ताले हस्तक्षेप गरेर स्थापित हुने एमालेमा अथवा अरूमा त्यो सम्भव छैन? टाइम लाग्छ, किनभने यिनीहरूले तलदेखि नै ठिक पारेका छन् क्या। पार्टी सबभन्दा ठुलो पार्टी हो, पार्टीका तलदेखि नै उनीहरूले एक्सम्यान तयार पारेका छन्। कुनै वैचारिक मान्छे तयार पारेका छन् यसम्यान, त्यसलाई भोलि अरूले किन्न सक्छ। तर त्यस्तै मान्छे आउनुपर्छ, त्यसलाई अरूले बिगारिदिन सक्छ। तर त्यो हैसियत राख्ने, त्यति पैसा जम्मा गर्ने त्यस्तो भएन। अब अघि तपाईँले यहाँ मलाई अर्थ मन्त्रालय यो गर्दैछ, अर्थव्यवस्था यस्तो। अर्थको सवालमा त्यो विषय पनि म उठाइदिन्छु। जस्तै अर्थमन्त्रीजी प्रचण्डजीको पक्का मान्छे हुनुहुन्छ होइन, जनार्दन शर्मा भन्ने हुनुहुन्छ। उहाँले त्यो आर्थिक विधेयक पेश गर्नुभयो। त्यो विधेयकमा के विषय छ भने मूलतः सम्पत्तिको स्रोत खोज्नु पर्दैन। विक्रमसम्म 2080 चैत मसान्तसम्म जस्तो सम्पत्ति भए पनि त्यो लगानी गरे हुन्छ, हामी स्रोत खोज्दैनौँ। 1 नम्बर 2 10 करोड रुपैयाँसम्मको ठेक्का पट्टा सहकारीलाई दिने। नम्बर 3 5 लाख गरिब दिनदुखीलाई भनेर अथवा गरिबका नाममा 5 लाख मानिसलाई 10,000 को दरले बाँडिदिने। अब त्यो 5 लाख कहाँबाट त्यति मात्रै देख्नुभयो उहाँले? यहाँ त 70 लाख त तन्नम अवस्थाका नेपाली छन्। त्यो त डाटाले देखाएको छ, त्यो तथ्याङ्कले देखाएको छ। तेस्रो चौथो पक्ष भनेको जुन यो द्वन्द्व पीडित भनिएको छ, 3 लाख द्वन्द्व पीडितलाई मासिक 5,000 को दरले आजीवन दिने, अर्थात् 1.5 अर्ब यो, त्यो 5 अर्ब गरिबका नाममा 5 अर्ब बाँड्ने, यो मासिक 1.5 अर्ब बाँड्ने, स्रोत खोल्नु नपर्ने र ठेक्का पट्टा सहकारीहरूलाई दिने। ल बताइदिनुहोस् अब यो के हो? यो त्यो चाहिँ स्रोत खोल्नु नपर्ने ठुलो पैसा उहाँहरूसँगै छ, उहाँहरूसँगै छ। उहाँहरूको त ब्ल्याक मनी हो, कालो धन सफेद पार्नुहोस्, सरकारमा पुगेको त्यही काम गर्ने हो नि, आफ्नो हित गर्ने न हो। त्यो भयो। अनि त्यो 5 लाख मान्छेले बाँड्नुहुन्छ, ती पनि आफ्नै कार्यकर्तालाई बाँड्ने हो। यी सबै खेल हो, यी सबै अलिकति केही न केही जनतालाई भुल्याउने खेल हो। अब त्यो भनौँ न, तपाईँले त्यो स्रोत नखोलेको सम्पत्ति त अरू जनतासँग त छैन बिचरा। कहाँ छ? कोसँग छ? कालो तस्करहरूसँग छ। तस्कर कोसँग छन्? नेताहरूसँग छन्। अनि उनीहरूले भनेको गरिदिनुहोस्।
यी गर्न तयार भए। यी गर्न तयार आफ्नो पनि हुन्छ त्यसमा। आफूले पनि राखेका छन् तकिया बनाएर, जो ब्याङ्कमा राख्न सक्छ त्यो तकिया बनाएर राखेका छन्, रेभेन्यू राखेका छन्। त्यसै कारणले न त बिग्रिन्छ नि त सडिन्छ, आफू मरेपछि के हुन्छ के थाहा। अहिले त्यसलाई व्हाइट बनाएर हाम्रा सन्तानले भोगुन् भनेर त्यो उनीहरूले प्रयास गरेका हुन्। जो बुलबुलिया हो त्यो भनौँ न, तपाईँ यति गरिबी छ, त्यो गरिबीलाई बाँड्छु नभनेर सीमित मान्छेलाई भन्नु आफ्ना मान्छेलाई पैसा बाँडिदिन्छु भनेको होइन। 5 लाख रहेछन् उनीहरूका मान्छेहरू, अहिले 5 लाख दिने भए अनि। त यसमा काङ्ग्रेसको नेतृत्व पङ्क्ति, एमालेको, माओवादी केन्द्रको अथवा माधव कुमार नेपालजीको नेतृत्व पङ्क्ति, जसपाको सबैको स्वार्थ मिल्छ, त्यही भएर मौन रहेका। अनि चुप लाग्ने हो नि, म त विरोध गरिहाल्थेँ नि। कालो धनलाई अगाडि ल्याउने, लुकाएको धनलाई अगाडि ल्याउने। लुकाएको धन कोसँग छ? तस्करसँग छ, नेताहरूसँग छ। त्यो अगाडि ल्याउने सहमत छन् सबै। शेरबहादुरजी पनि सहमत हुनुहुन्छ, ओलीजी पनि सहमत हुन्छ। कोही पार्लियामेन्टमा त्यो योजना ल्याऊ भनेर बिल कोही हेर्नु होला त पास विरोध हुँदैन। त राजनीति र राजपाट के भयो यो? यस्तो हुन्छ। हेर्नुहोस्, म भारतमा धेरै बसेँ, 12 वर्ष बसेँ। त्यहाँ यति अराजक निर्वासित जीवन जुन बेला त्यहाँ यति अराजक थियो। मान्छे ट्रेनमा हिँड्ने मान्छेले टिकट काट्थ्यो, अनि त्यो सिट हुन्छ रेलमा, त्यो सिटको रिजर्भ गर्थ्यो, त्यो आफू बस्न पाउँदैन थियो। अर्कै आएर बसिसकेका हुन्थ्यो, अनि उठायो भने कुटिहाल्थ्यो, किन ऊ मुस्तान्डे छ, बलियो छ, उठिहाल्थ्यो। त्यसपछि त्यहाँ हसेरी पसेरी भन्छ, एउटाले बाली ल्याउँथ्यो, अर्काले काटेर खान्थ्यो। अनि डकैती गर्ने, बदमासी गर्ने, त्यसको सरसराजी कहीँ पनि नहुने, उसैले जित्ने। त्यो पनि हट्यो, हेर्दै त्यो पनि इन्डियाबाट हट्यो। तर टाइम लाग्यो। जीपीका ठुल्ठुलो आन्दोलन भए त्यहाँ, अनि त्यो अपराधीहरू पक्राउ परे, तिनीहरूलाई कारबाही भयो क्या त्यहाँ इन्डियामा, त्यो देखिन्छ। त्यसै कारणले यो हुन्छ समाजमा। कोडहरू निस्किन्छ नि शरीरमा, कोड निस्केको हो। यो कोडको पनि दबाई आयो नि, त्यो कोडको पनि दबाई हुन्छ, यसको पनि दबाई छ। जनताले पनि बुझेरै दबाई गर्ला नि भोलि। कुष्ठरोग हो यो, कुष्ठरोग। अब सबै सडेर झर्छ नि त। त्यसो हरेक अङ्ग तपाईँ भ्रष्ट, हरेक अङ्गलाई भ्रष्ट बनाएका छ यिनीहरूले। अनि बिचरा त्यो जो मान्छे इमान्दार छ त्यो त अपमानित भयो नि त। चाहे पुलिसमा होस्, चाहे सेनामा होस्, चाहे ब्युरोक्रेसीमा होस्, केही मान्छे त इमान्दार छ नि त्यहाँ पनि, धार्मिक चाहिँ इमान्दार छन् नि। अनि त्यो आकर्षित हुन्छन्। अनि कोही त हामीले पनि राजनीतिमा जानु पऱ्यो भने उफ्रिन्छन्। अहिले देख्छु म कोही पुलिसका अफिसरहरू, कोही सेनाका मान्छेहरू को बोलिरहेका छन् राजनीतिको बारेमा। यसो गर्नुपर्छ, सेनाको सैनिक उनीहरूले ल्याउनु, शासन ल्याउनुपर्छ, फालाउनु ल्याउनुपर्छ, आक्रोश। त्यो आक्रोश भइरहेको छ। तर राजनीतिको चाहिँ एउटा बाटो गति हुन्छ, बिस्तारै सारा असन्तुष्टिहरू समेटिन्छन्, सारा कुरीतिहरू एक ठाउँमा भेला हुन्छ, बदमासहरू। अनि तिनीहरूलाई चाहिँ मान्छन्, तिनीहरूलाई प्रहार गर्ने फेरि एउटा अर्को व्यवस्था आउँछ। त्यसै कारणले यो व्यवस्था भनेको यो विकासको परिक्रमा, शासन गर्ने परिक्रमा बल दिन्छ। शासन गर्ने त्यो तरिका छ, अहिले बल दिन्छ। त्यहाँ अस्ति त मैले देख्दा त्यहाँ हामी सिडो कार्यालयमा जान्थ्यौँ, उभिनु पर्थ्यो हात जोडेर, बस पनि भन्दैन थियो होइन। पञ्चायतकालको मलाई अनुभव छ, त्यो केही पनि नभने यसो हेर्ने, उभिने, अनि उता जाने पुरै नसुन्ने गर्थे। हुँदै यता त्यो बोल्ने स्वतन्त्रता, लेख्ने स्वतन्त्रता आयो नि युट्युबबाट आएपछि। अब त्यहाँ गएपछि तपाईँ के काममा आउनु भन्न थालेको छ, त्यो कर्मचारी। त्यो सुधार हो नि त, सुधार हुँदै आएको। त्यसै कारणले हामीले भन्नु छ एब्रुप्टली कुनै भगवान् भाइ यसो बाहिर निस्केर यसको समाधान गर्दैन। हामी यस्तै बहस गरौँ, छलफल गरौँ। यसले यसको राम्रै हुन्छ, यसले नराम्रो केही गर्दैन, नयाँ परिवर्तन हुन्छ। त यहाँ निराशा भन्ने कोही छ? निराशा आशैको लागि निराशा भएको हामी, आशा राख्नको लागि आशा छ र त्यो निराशा दुई शब्द एउटै हुने होइन। आशा छ न निराशा भएको। त्यसै कारणले परिवर्तन हुन्छ। र उनीहरू यो संहिताको नाममा अथवा धर्मको निरपेक्षको नाममा जुन कमाइ खाने बाटो, उनीहरू एनजिओसँग दिन्छन् क्या पैसा। यिनीहरू एनजिओले दिन्छ पैसा, हेरेर त्यो प्रचार यो कमाइ खाने बाटो, धर्मनिरपेक्षता संहिता सबभन्दा धेरै त एमाले छन् त्यसमा, यो एनजिओमा। अनि देख्नुभयो उनीहरूले एउटा त्यो उसलाई चाहिँ 10 लाखसम्म कति दिने भनेको छ नि, त्यो के अरे विपन्न होइन, त्यो सहकारी 10 करोडसम्मको ठेक्का दिने, त्यो उनीहरूको हो। त्यो सहकारी पार्टी यिनीहरूकै हो, सबभन्दा धेरै सहकारी एमाले छ। उहाँहरूले त्यो बनाउनु भएको छ त्यो सहकारी, त्यो आफ्नो लागि गरेको हो त्यो। त राज्यको जो साधन स्रोत जुन सम्पत्ति छ
त्यसलाई चाहिँ आफ्नो ठान्दा रहेछन् होइन। आफ्नो भाइ भतिजा आफ्नो आम मान्छेलाई निजी सम्पत्ति अहिलेसम्म त्यही पैतृक जस्तो त्यही प्रयोग गर्ने, सबै गएपछि उनीहरूले त्यही प्रयोग गर्ने, अनि बाहिर गएर फेरि सुरा गर्ने, फेरि आउने त्यही गर्ने। त के एउटा अब हेर्नुहोस् न, शासन सञ्चालन गरेको हरेक उसमा पार्लिमेन्ट छ, कानुन बनाउने पद्धति छ, सारा छ होइन, न्यायालय छ, एउटा विधेयक ल्याउँछन् राष्ट्रपतिमा ल्याएर त्यो अध्यादेश भन्छ, पास गराउँछन्, अनि त्यो 5 दिन 10 दिनले काम गर्छ, फेरि त्यसलाई खाली दिन्छन्। उसले पनि त्यही गरे, यो अहिले गठबन्धनले पनि त्यही गर्यो, राजनीतिक दल सम्बन्धी अध्यादेश अनि त्यसको खारेजी स्वार्थ पुरा गरे, त्यसलाई खारेजी गरे। यो कुनै प्रजातान्त्रिक तरिका हो यो? त जे गरिरहेका छन् यो नेतृत्व पङ्क्ति, जस्तो यहाँले भन्नु राजनीतिक दल सम्बन्धी अध्यादेश, अनि त्यसपछि आफैमाथि त्यो बन्चरो प्रहार हुने भए त्यो खारेजी, अनि पटक पटकको संसद विघटन, अनि ओलीजीको कहिले एक खाले डुक्र्याई, अनि प्रचण्डजीको अर्को खाले, शेरबहादुरजीको अर्को, माधवजीको, जुन यो दृश्य देखिएको छ, त के नेपाली जनलाई यी बेवकुफ ठान्छन्, यी बुझ्दैनन् भन्ने ठान्छन्? र आज 3 महिना हुन लागिसक्यो, मन्त्री परिषद समेत पूर्णता दिन सक्दैन, यो संसदको औचित्य छ भन्ने पुष्टि गर्ने आधार बनाउन सक्दैन, किन संसद चल्दैन। अनि यो समग्रमा जो देखिन्छ नि, आफूले आफू असक्षमको प्रदर्शनी हो, उनीहरू असक्षम भइसकेका, असहाय भइसकेका प्रदर्शनी हो, उनको व्यक्तित्वको प्रदर्शनी हो। शेरबहादुरमा त दोष नदिनु, सबै त्यहाँ भेला भएर जुन एउटा खाने बाटो बनाउन खोज्दैछन्, एउटा ढौटीकुटीमा पसार मसार गर्दैछन्, त्यो उनीहरू असक्षम, एकदम भित्रैबाट असक्षम, अयोग्य अनि कुण्ठाको प्रदर्शनी हो। त्यो अयोग्य, असक्षम, विकृति, विसङ्गति नेपाली जनमाथिको यो गिर्खेला अर्थात् तबाह जो बनाइराखेको छ। मुलुकलाई नै यस्तो हुन्छ, एकदम निराश, केही पनि हुँदैन पारेपछि पनि शासन गर्न सकिन्छ हुँदैन त। त्यसका बावजुद पनि यत्रा मानिस किन यो पार्टीको पछि लागिरहेका छन्? काङ्ग्रेस दाबी गर्छ हामीसँग 8 लाख, एमाले भन्छ अझ त्योभन्दा बढी हामीसँग सङ्गठित क्रियाशील सदस्य, सङ्गठित सदस्य, अरू त्यस्तै दाबी गर्छन्। के प्रयोजनका लागि, के बुझेर ती मानिस लाग्छ? प्रचार हो, त्यो एउटा प्रचार हो, त्यो गर्नुपर्छ। आफू सत्तामा बसेपछि, आफू पार्टी सत्तामा भएपछि, मेरो पार्टी ठुलो छ, म सत्तामा हुन्छु भन्नै पर्यो नि। त्यो भनेन भने त उनीहरू त्यहाँ टिक्दैन नि। हाम्रो यति करोड यति लाख सदस्य छन् भनेन भने कहाँ टिक्छन्? अरू मान्छे उसलाई चाहिँ तपाईँले भने जस्तै डरो रहेछ नि भन्नु खोज्नु हो नि, यत्रो रहेछ नि, शक्ति डरो रहेछ, त्यो चाहिँ प्रचार हो। त्यसको रियल अवस्था चाहिँ प्रचण्डले आफूले प्रदर्शन गरेर देखाएन। कत्रो भिड थियो प्रचण्डजीसँग, भुत्ते राष्ट्रपति भन्थे, राजमार्गमा ठुलो प्रदर्शन गर्नु हो राजा जस्तै, उहाँले कति भोट आयो? यो त रिजल्ट त आउँछ नि। जसले जेसुकै प्रचार गरे पनि प्रचारको अन्तिममा त यही चुनावमा नहोला, अर्को चुनावमा होला। अब प्रचण्डको हालत हेर्नु न भोलि, त्यत्रो भएर आएका मान्छे त्यो चुनावमा हालत हेर्नुहोस् न भोलि। र अब अहिले यो यिनीहरू एक ठाउँमा भएर छिन्नभिन्न भयो नि, त्यो काङ्ग्रेसलाई जान्छ क्या त्यो भोट, छिन्नभिन्न भयो नि। काङ्ग्रेस पनि त्यस्तै छ, फेरि त्यहाँ पनि त्यही हुन्छ भोलि, लुछाछोडी पार्टीभित्र। त्यसै कारणले यो एकदम अर्को नयाँ अर्को सिस्टम विकास नेपाललाई विकास निर्माणमा लानको लागि एउटा वातावरण बन्छ। अहिले जुन 2 मुख्य ठुल्ठुला देशहरूले हात हालेका छन्, बिआरए भन्छन्, उता एमसिएम भन्छन्, यी सबैहरूले यसलाई पैसा हामीलाई यिनीहरू दिएर स्ट्राटेजिकली राम्रो ठाउँ भएकोले यहाँको जनतालाई चाहिँ अलिक खानेपिउनुसँग व्यवस्था भयो भनेदेखि स्थिरता आउला र हामी पनि काम गर्न पाउँला, यहाँबाट हामी पनि आफ्नो स्वार्थ पुरा गर्ला भन्ने लाग्छ यहाँ। त्यसबाट बचाउँदै बुद्धि पुर्याएर देश अगाडि बढाउने हो। मङ्गोलियाले 2टै पावरलाई गरेको छ कि, म पढ्छु त्यो 2टै बिग पावरलाई मिलाएर हिँडेको छ मङ्गोलियाले। त्यसै कारणले हामीले पनि त्यो मिलाएर त्यस्तो मान्छे छैनन् यहाँ। त तपाईँले अब विदेशसँगको सम्बन्धको कुरा गर्न चाहे, म यो मौका छोडिरहन चाहेको छैन। म 2-3वटा विषय तपाईँसँग एकदम छोटकरीमा, नेपालको आन्तरिक राजनीतिमा चाहे परिवर्तनको कुरा होस् या परिवर्तनलाई टिकाउने नाममा त्यो विदेशीहरूको प्रत्यक्ष लगानी, क्रियाशीलता, सहभागिता र नेतृत्व जो हामीले अघि कुरा गऱ्यौँ, त्यो निर्णायक हैसियत नेपालका नेताहरू राख्छन् भन्ने धेरैलाई विश्वास छैन। किनभने अरूले जे भनिदियो, जे आदेश दियो त्यही अनुसार गर्छन्। त्यसकारण यो नेता हाम्रो पुरानो सोच हो, त्यो हुन्छ। सुशील कोइरालालाई यो संविधान जारी नगर्नुहोस् भनेर भारतको एउटा प्रतिनिधि आएर भन्नु नि,
रोकेन मान्छे छन् कि नेपालमा रोकेन नि। त्यस कारणले उसले भन्दैमा यहाँ हुँदैन। हामी एक भयौँ, यहाँ राम्रो सङ्गठित भयौँ भने उनीहरूले केही गर्न सक्दैनन्। अहिले के छ भनेदेखि कम्युनिस्टहरूले यहाँ के गरे भने सबभन्दा नराम्रो काम के हो, भारतीय विस्तारवाद, अमेरिकी साम्राज्य सुरुदेखि नै पढाएको पढाइ गरे। प्राथमिक पासमा पढाए जस्तो पढाइ गरे, त्यही दिमाग छैन रहेछ अहिले। अनि भारतीय विस्तारवाद भन्ने 12 बुधे दिल्लीमा गर्ने, यो के मतलब? उही खाने, उही बस्ने, दबाई उही गर्ने, सबै गर्ने, जम्मै उही गर्ने, महाकाली गर्ने, महाकालीमा पैसा लिएर गर्ने। अनि त्यो अनि यो विस्तारवाद भन्ने यो के हो? अनि रहेको मान्छे आएर हप्कायो भने प्रधानमन्त्री सिद्धिने, सिधै रहेको मान्छे आउँछ अचानक के हो भन्छ चुप। त्यसै कारणले यो डबल रुल छ यिनीहरूको। यो देखाउने, यो राष्ट्रवाद हुन्छ, यो देखाउने राष्ट्रवाद एउटा हुन्छ नि। आमासँग देखाउने मात्रै माया हुँदैन, एकदम सतको पनि माया हुन्छ आमासँग। त्यो यो मुलुकप्रति यिनीहरू सत छैन। आमालाई जस्तो मुलुकलाई माया यिनीहरू बेइमानै शब्दै प्रयोग गर्नुहोस्, बेइमानै हुन् यिनीहरू। किनभने यो देशको हितमा कसैले सहयोग गर्छ भने हित हेरेर लिनुपर्छ नि सहयोग। कसरी एउटा व्यक्ति जुन देशका नागरिक त्यो तहको, त्यो गरिब अवस्थाको मानिसलाई यो तहमा उचाइमा पुर्याइन्छन्, कोहीलाई राष्ट्रपति, कोहीलाई प्रधानमन्त्री, कोहीलाई मन्त्री, कोहीलाई शासक प्रशासक बनाइदिन्छन्, यही देशका जनताले, यही भूमिले बनाउँछ। अनि त्यही माथि गद्दारी गर्छ, त्यो कस्तो मस्तिष्कको मानिस हो त्यो? अब त्यसको बनावट के हुन्छ ऊ आफै जानोस् होइन। हरेक मान्छेको बनाउन हुन्छ। अनि उसले यो व्यवस्थाको के छ भने त्यो केही मानिसहरूलाई ल्याउने, जस्तो मधेसी ल्याउने, पहाडी ल्याउने, जनजाति ल्याउने के छ नि हाम्रो मिलाएको छ, त्यसमा एउटा देखाउनको लागि ल्याउने हो। त्यो देखाउनको लागि ल्याउने मान्छे योग्य हुँदैन। त्यो उसलाई चाहिने मान्छे हुन्छ त्यो, चाहे राष्ट्रपति हो, चाहे प्रधानमन्त्री हो, चाहे त्यो आयोगका अध्यक्षहरू हुन्, उसले चाहिने मान्छे हो क्या त्यो जनताको मान्छे होइन। त्यो चाहिने मान्छे ल्याएर त्यो देखाएको मात्रै हो। अनि जनता मूर्ख बनाउने, जनताको नाम त्यो भ्रममा त्यो देखाउन मात्रै ल्याएको हो। त्यो आयोगका अध्यक्ष के बनाएको छ नि यिनीहरूले बाहिर ल्याएर। त्यसै कारणले यो हामी जुन यसलाई एकदम गहिरो रूपमा छलफल गर्दै जानुभयो भने सञ्चार माध्यमबाट, र हामी तपाईँले चाहेको यो परिवर्तन भएन, तपाईँ जुन सबैलाई बोलाएर सबै सेक्टरका काङ्ग्रेस, कम्युनिस्ट, एमाले, सबै माओवादीका अरू सेक्टर गर्दै हुनुहुन्छ, त्यसले राम्रो परिणाम ल्याउँछ। सन्देश प्रभाव मान्छे बुझ्ने क्षमता विकास गरिदिन्छ। कुनै छ नि यसैको परिणाम त हो सबै। अहिले जे पनि भइरहेछन्, अब मान्छेले अहिले हामीले बहस गऱ्यौँ, त्यहाँ छलफल हुन्छ, त्यहाँ त कमेन्ट आउँछ भोलि। अनि यो बिआरआईको एकातर्फ छ, अर्कोतर्फ मिलेनियम च्यालेन्ज कर्पोरेसनको यत्रो ठुलो बवन्डर पार्टी नै विभाजितको अवस्थातर्फ उन्मुख हुन खोज्छ यसै विषयमा। अनि कालापानी लिम्पियाधुराको विषय फेरि अर्को मुख चुप्प लाग्छ, फेरि अर्कोले चिनमा पो भारत छ त यता भन्दा पनि भनेर अर्को विषय हुन्छ। यो जो दृश्य देखिन्छ नि यो चाहिँ के हो? यो राजनीति जो गर्दैछ नि यिनीहरूले, त्यो राजनीतिमा जनतालाई विषयान्तर गर्ने कुरा हो नि, जनतालाई विषयान्तर गर्ने कुरा हो नि। जस्तो सुस्ता कारण मैले 7 क्लासमा पढ्दाखेरि सुनेको छु। त्यहाँ बसेर समाधान गरेर डिप्लोमेटिक कुरा गरेर गर्दैनन्। कालापानी त म त प्रचण्डले कत्रो वितरण गरे त्यहीँ जान भनेर यहाँले अस्ति त्यो कालापानी हेर्न भनेर ईश्वर पोखरेल फर्केर आयो बाटैबाट। यो जनतालाई मूर्ख बनाउने, कति दिन मूर्ख बनाउने? मान्छे सधैँभरि मूर्खै हुन्छ त, पशु हो, गोरु हो, जोतेको जोते हुन्छ, त्यो हुँदैन। अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि तपाईको विमान विद्रोह पुस्तक है, त्यो बजारमा राम्रो सेल पनि भएको छ। तपाईँ त्यो विगत इतिहास सम्झदा जुन ढङ्गले तपाईँ सहित मिलेर विमान अपहरण गर्नुभयो, तपाईँमाथि यो प्रश्न बाँचुन्जेल मात्रै होइन, यो भौतिक शरीरको अवसानपछि पनि इतिहासमा रहिरहनेछ, लेखिरहनेछ। तर जसले तपाईँलाई त्यो भने अपहरणका लागि, जसले त्यसको आर्थिक लाभ लिए, ती मानिस पानीमाथिका ओबाना छन्। तपाईँमाथि यो प्रश्न उब्जिरहन्छ, यो कस्तो लाग्यो? म सत्ता छैन नि, कहिले सत्ता गएन नि। सत्ता नगए मान्छे कमजोर ठान्छन् मान्छेले। म नैतिकमा डराउँछु फेरि। म हरेक कुरामा अगाडि भन्न सक्छु, आँखा मिलाएर भन्न सक्छु। तपाईँसँग जस्तै जनतालाई पनि केही भने म आँखा मिलाएर भन्न सक्छु। यसमा सबै संलग्न प्रधानमन्त्री भइसके, गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री, सुशीलजी प्रधानमन्त्री हुनुभयो होइन,
एजेन्डा तयार गर्नेमा अनि मलाई भनेको निम छोरो देखेर त्यो चाहिँ मलाई निम छोरो देखेर यो सत्तामा छैन कसो यसको सङ्गठन पनि छैन केही पनि छैन अनि भन्नको लागि यसलाई चाहिँ अपमान गरौँ अपमान गरेको हो नि त त्यसको भ्यालुएसन गर्नुपर्छ नि त्यसको त्यो त्यतिखेर यही काङ्ग्रेसका मान्छेहरू चाहिँ म बाहिर हुँदाखेरि प्रशिक्षण दिँदाखेरि मेरो नाम लिएर प्रशिक्षण दिन्थेँ बुझ्यो नेभीसँग प्रशिक्षण दिन जान्थेँ नि अहिले जुन सत्तामा नेता छन् प्रशिक्षण दिन जान्थेँ र यस्तो बहादुर हुनुपर्छ यस्तो साहसी हुनुपर्छ भनेर हामी तिनजनाको नाम लिन्थेँ आज तिनीहरूलाई अपराधी ठान्छन् होइन त्यो उनीहरूको हीनता बोध हो। तपाईँको त्यो काङ्ग्रेसप्रति कतै मोह पनि छ कि किनभने यत्रो लगानी गर्नुभयो पार्टीमा अहिले अलि स्वतन्त्र ढङ्गले अलि उचाइमा बसेर शिखरमा बसेर नेपालको राजनीतिक सामाजिक सम्पूर्ण परिवेशलाई जो हेरिरहनु भएको छ तपाईँ हिम्मतका साथ जे चिज अहिले व्यक्त गर्नुभयो एउटा बृहत्तर व्यक्तित्वको हिसाबले तपाईँ बोलिरहनु भएको छ मलाई खुसी पनि लाग्यो। त्यो कुनै दिन अब 77 वर्षको हुनुभयो राजनीतिमा कुनै दलप्रति आस्था राखेर अथवा यो पार्टीमा म संलग्न हुन्छु जस्तो पनि केही लाग्छ कि? विचारप्रति आस्था राख्छु प्रजातान्त्रिक विचारप्रति मेरो आस्था छ त्यो पद्धतिप्रति मेरो आस्था त्यो मर्दैन त्यो चाहिँ मेरो मर्दैन। अब रह्यो अब मेरो पिँढीको नेता हो शेरबहादुरजी हाम्रो समकालीन हो तपाईँ रामचन्द्रजी समकालीन हो उहाँहरूले हाम्रो नेतृत्व हामी जुन नयाँ बिपिओ पछिको अथवा गिरिजाहरू पछिको मान्छे जो हामी आयौँ हामीले केही पनि गर्न सकेनौँ हामी असफल बनायौँ शेरबहादुरजीले त्यसको हाम्रो प्रतीक हो उहाँ हामीलाई असफल हाम्रो पिँढीको विचारलाई सम्पूर्ण असफल तर म त्यसबाट आएको छु उहाँहरूको त्यो अब्जसबाट म भागीदार मैले व्यक्तिगत मात्रै भनेको है त्यो म त्यो भाइ छुनु त्यसमा त्यस कारण त्यस्ता मान्छेको नेतृत्वमा छ अहिले काङ्ग्रेस 4 झन्डा तिनीहरूले चलाएर राखेका छन् बुझ्नुभयो। अब त्यहाँ मेरो वैचारिक आस्था त प्रजातन्त्रमा छ तर त्यो झन्डा अथवा ती नेताप्रति म चाकरी गरेर हिँड्ने मान्छे होइन म सक्दिनँ मेरो भेदले दिँदैन विवेकले दिँदैन यी मलाई बदमासै गलतै हुन् भन्ने लाग्छ यिनीहरू खालि अपर्च्युनिटी मात्रै भोग गरेर बसेका छन् भन्ने लाग्छ। त्यसै कारणले मेरो आस्था खालि सिद्धान्तप्रति सैद्धान्तिक रूपमा आज तपाईँ हामीले बहस गरेको स्वतन्त्रताप्रति छ जो त्यो हामीहरूको त्यही अघि हाइज्याकिङ भन्नुभयो के भन्नुभयो यी सबै उपलब्धि यी सबैको एसेम्ब्लिङ एउटा अन्तिम उपलब्धि त्यही हो। आज हामी ठुलाहरूले बहस गर्दैछौँ छलफल गर्दैछौँ विकसित गर्दैछौँ जनतालाई तपाईँहरूले यो यस्तो देखाउन पाउनु भएको छ जनताको अगाडि त्यसमा मेरो आस्था छ र म यहाँ आएको हुँ। बहुत राम्रो हस् धन्यवाद। आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो दुर्गा सुवेदी राजनीतिक विश्लेषक समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भैरहवा। Registration open for +2 Science Management Humanities and Law Lumbini College। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट